नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले रुबिक क्युबलाई सोल्भ गर्न गइरहेको छु। यो चाहिँ स्क्रम्बल भएको छ, हेर्नु मिलेको छैन। म चाहिँ आज यस भिडियोमा यसलाई पुरा सोल्भ गरेर देखाउने छु। सुरु गर्छु। तपाईहरुले देख्नु सक्छ यो रुबिक क्युब चाहिँ सोल्भ गरिसके। तपाईहरुलाई यस्तै खालका भिडियोहरु हेर्न मन पर्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजलाई यतिलाई थ्यांक यू, धन्यवाद।